छोराछोरीले पढ्ने रहर गर्छ, बाबुआमालाई पनि पढाउने रहर छ, तर हैसियत छैन। मरि भेटेर कतै जग्गा बेचेको छ, ऋण लिएको छ, अनेक गरेको छ। अब वास्तवमा हो पनि तपाईँ घर जग्गा यी कुराहरू केही पनि होइन। घर जग्गा तपाईँको जुन प्रपर्टी पनि एसेट केही पनि होइन। हो के हो भने आफ्नो घरमा दुईवटा सन्तान छ, त्यसलाई राम्रोसँग पढाएको रहेछ भने त्यही सन्तान चाहिँ सप्रियो भने सम्पत्ति नै त्यही हुन्छ। बाबुआमा जबमा छन् भने पेन्सनले बाँच्छन्, छोराछोरीले कमाएर खायो भने त्यो घर एउटा के भने राम्रो उज्यालो हुन्छ। त्यसैले कति देख्छु म, मरिमेटेका छन्, अनेक गरेका छन्, यति दुःख गरेका छन्, यति दुःख गरेका छन्, त्यो स्कलरसिप कसले पाउँछ, त्यो सहुलियत सरकारले दिने कसले पाउँछ, त्यो पनि थाहा छैन। हरेक कुरो अन्धकारमा छ। एकदम शिक्षा बिजनेस भएको छ क्या व्यापार। पहिले त्यस्तो थिएन। पहिले कस्तो भनेदेखि गरिबको बच्चाले पनि चाहँदा पढ्न सक्थ्यो, गरिबका छोराछोरी पनि डाक्टर बन्न सक्थ्यो आफ्नो बेलामा चाहने हो भने। अब अहिले छैन, पैसा नभए केही पनि हुँदैन। अब आर्य घाटमा जन्म त महँगो भइसक्यो, कसले डोनेसन देला र क्रिया होला, कसले डोनेसन देला र त्यो लास जल्ला भन्ने भइसक्यो भने समाज त्यस्तो भएर गइसक्यो, एकदमै खतम भएर गइसक्यो।